नेकपा एमालेका उपाध्यक्ष चन्द्र नेमाङको निधन भएको छ राति एक बजे हृदयघात भएपछि नेमाङलाई त्रिवे शिक्षण अस्पताल महाराजगञ्ज लगिएको थियो तर त्रिवेण शिक्षण अस्पताल महाराजगञ्ज लगिएको केही मिनटमा नै चिकित्सकहरूले नेमाङलाई मृत घोषणा गरेका थिए चिकित्सकहरूले अस्पताल पुर्याउने बित्तिकै नेवाङको निधन भएको घोषणा गरेको अस्पतालले जनाएको छ एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू राति नै त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पुगेका थिए पूर्व समेत रहेका सुभाष चन्द्र नेवाङ दुई हजार छप्पन्न साल यता इलामबाट लगातार चुनाव जितेर सांसद रहँदै आएका थिए उनी हाल नेकपा एमाले संसदीय दलको उपनेता समेत रहेका थिए इलाम बजार नजिकै सुन्तला बजारमा जन्मिएका नेवाङ इलाम क्याम्पसमा पर्दा अनेरासो ब्युमा लागेर दुई सालमा कम्युनिस्ट राजनीतिमा आएका थिए दुई हजार तेत्तिस सालमा राजद्रोह मुद्दामा उनी केही समय जेल समेत परेका थिए दुई हजार अडचालिस र दुई हजार बान्न सालमा राष्ट्रिय सभाको सदस्य भएका उनी मनमोहन अधिकारी नेतृत्वको पहिलो कम्युनिस्ट सरकारमा कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री भएका थिए दुई हजार छप्पन्नको निर्वाचन जितेर उनी सार्वजनिक लेखा समिति सभापति बनेसँगै तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला तथा पर्यटन तथा नागरिक उड्डयन मन्त्री ताराणी दत्त चटौत जोडिएको चर्चित लाउडा काण्ड छानबिन गरेर चर्चामा आएका थिए उनी जनआन्दोलन दुई हजार बैसठी त्रिसठीसँगै पुनस्थापित सांसदका सभामुख बनेका थिए दुई हजार चौसठी र दुई हजार सत्तरीमा पनि इलामबाट चुनाव जितेर उनी संविधान सभाको अध्यक्ष बनेका थिए चारपटक बन्दा उनी सधैँ सर्वसम्मत भएका थिए सालिन बौद्धिक र सभ्य नेताको पहिचान बनाएका सुभाष चन्द्र नेवाङ केही दिन अघिसम्म विभिन्न कार्यक्रमहरूमा सहभागी भएका थिए गए राति एक बजे उनलाई हृदयघात भएको थाहा पाउने बित्तिकै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू त्रिवी शिक्षण अस्पतालमा पुगेका थिए यसैबीच नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङको शब्द बुधबारसम्म नेकपा एमालेको कार्यालय च्यासलमा श्रद्धाञ्जलीका लागि राखिने भएको छ श्रद्धाञ्जलीका लागि पार्टी कार्यालयमा उनको शव लैजाने तयारी भइरहेको नेकपा एमालेका एक नेताले जानकारी दिए पूर्व सभामुख समेत रहेका नेमाङलाई राति एक बजे हृदयघात भएपछि त्रिवे शिक्षण अस्पतालमा लगिएको थियो र त्रिवे शिक्षण अस्पतालका चिकित्सकहरूले उनलाई मृत घोषित गरेका थिए यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधनले आफू मर्माहत भएको बताएका छन् राष्ट्रपति रामचन्द्र पौडेलका स्वकीय सचिवले उनको ट्विटर एकाउन्टमा लेखेका छन् सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले संविधान सभा अध्यक्ष सुभाष नेमाङको अप्रत्याशित निधनले आफू मर्माहत र स्तब्ध भएको बताउनु भएको छ दुःखको यस घडीमा नेमाङप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै नेमाङ परिवार गणतन्त्र पक्षधार तथा उहाँको पार्टीप्रति गहिरो समवेदना प्रकट गर्नु भएको छ